एउटा सेम जस्तो भयो कि नपढेको हैन ल हिजो पढेको र आज याद हुँदैन हैन अब ल अब सी प्रोग्रामिङ हामी ल्याब गर्दैछौँ भने हामीलाई के कुरा थाहा हुनुपर्छ भने हैन हामीसँग के हुन्छ हेडर फाइल हामीले डिफाइन गर्नुपर्ने हुन्छ है म पहिला यहाँ देखाउँछु अनि उता गरेर देखाउँला हैन हेडर फाइल अब हेडर फाइल भनेको चाहिँ कस्तो भने हामीले सबभन्दा माथि भागमा लेख्ने कुरालाई हामीले हेडर फाइल भन्छ हैन अब हेडर फाइल तिमीले सायद देखेको छ ल मैले लेख्ने बित्तिकै यो रहेछ भनेर रिकल भइहाल्छ हैन सो एकचोटि पढेको मान्छेलाई चाहिँ त्यो हुन्छ नि देख्ने बित्तिकै एटलिस्ट के हो त चिन्छ क्या सुरुमा अननोन मान्छेलाई सिकाउनु भन्दा पनि तिमीहरूले एकचोटि त पढेर एक्जाम दिएर आइसकेको कुरा हो नि त हैन त्यही भएर तिमीहरूको चाहिँ दिमागमा कतै न कतै स्टोर भएको छ हैन त्यो चाहिँ अलिकति भिजिबल नभएको क्या त्यो चाहिँ एकदम धिरबिर भएको भन्छ नि हैन त्यस्तो भएर ओके सो हेडर फाइलमा तिमीले के गर्थ्यौ माथिबाट यस्तो यो लेखेर इन्क्लुड हैन अब केही पनि नलेख्न आउनेलाई चाहिँ यो चाहिँ लेख्न आउँछ क्या हैन इन्क्लुड stdio.sh लेख्छ सुरुमा हैन त्यसपछि फेरि इन्क्लुड conio.sh ओके ल यो दुईटा त सबैलाई थाहा नै थियो होला हैन conio.sh लेख्छ है यो चाहिँ के हो भने कुनै पनि प्रोग्रामको स्टार्टिङमा लेख्ने कुरा हो द्याट्स वाइ इट इज कल्ड एज द हेडर फाइल हैन अब यो हेडर फाइल नलेख्यो भने के हुन्छ भन्ने कुरा आउँछ हैन अब हेडर फाइल लेख्ने र नलेख्नेमा के हुन्छ भने तिमीले यो माथि जुन चाहिँ इन्क्लुड stdio.sh लेखेछ नि हैन यो भनेको चाहिँ हाम्रो लाइब्रेरी फाइल स्ट्यान्डर्ड लाइब्रेरी फाइल भन्छ ठीक छ अब यसको तल हामीले जे पनि लेख्छौं नि त्यसलाई चाहिँ रन गर्नलाई चाहिँ हामीलाई यो चाहिन्छ यो लाइब्रेरी फाइल चाहिने भएको र वी हैव टु इन्क्लुड दी हेडर फाइल अब हेडर फाइल नराखिकन रन गरेर हेडर फाइल राखेर रन गर्दा चाहिँ फरक हुन्छ हेडर फाइल राखेर रन गर्दा चाहिँ रन भइहाल्छ हैन नराखिकन रन गर्दा चाहिँ के हुन्छ तिम्रो हेडर फाइल मिसिङ भन्छ किनकि त्यो माथिको फंक्सन नभएको त्यससँग त्यसको भित्र भएको लाइब्रेरी फाइलहरु त अभियसली रन हुँदैन हैन त्यही भएर चाहिँ हेडर फाइल मस्ट बी इन्क्लुडेड यो बुझिहाल्छ ठीक छ अब यो भएपछि हामीले चाहिँ के गर्छ भने अब यसपछि चाहिँ हामीले हाम्रो चाहिँ मेन मेथड सुरु हुन्छ हैन मेन मेथड चाहिँ हामीले void main भनेर लेखेको हुन्छ void main भित्र राख्छ अनि यस्तो दुईटा के रे यो ओपनिङ र क्लोजिङ स्मल ब्राकेट राख्छ त्यसपछि यसको पनि ओपनिङ र क्लोजिङ चाहिँ कर्ली ब्रेसेसले हुन्छ है ब्रेसेसको एकदम धेरै इम्पोर्टेन्ट रोल छ है यहाँ ठीक छ यो भयो void main मा चाहिँ हामीले के लेख्छ भने जे कुरा हामीलाई चाहिँ आउटपुटमा चाहिने त्यो कुरालाई चाहिँ हामीले यहाँ लेख्छ हैन जस्तो मलाई चाहिँ माइ नेम इज यो भनेर चाहियो भने चाहिँ मैले के गर्छु त्यसलाई चाहिँ यहाँ इन्क्लुड गर्छु फाइन ल यो void main को कुराहरु अहिले पनि भन्ने गरौँ हैन बिफोर यो कुराहरु हैन यो कुराहरु त बुझि नै हाल्छ एकदम सामान्य कुरा भयो हैन हामीलाई चाहिँ के चाहिन्छ भने डाटा टाइप भन्ने हुन्छ हामीसँग डाटा टाइप अब यो पनि तिमीलाई सायद थाहा छ हैन मैले यो अहिले भने पनि तिमीले ए यो रहेछ भनेर बुझिहाल्छौ हैन डाटा टाइप भनेको चाहिँ कस्तो भने हामीसँग नम्बरहरु हुन्छ हामीसँग नम्बर भनेको के हुन्छ भने सर्टेन होल नम्बर हुन्छ हैन सपोज 1 होला 2 होला 3 होला यस्तो नम्बर हुन्छ अनि कुनै चाहिँ के रे र्याशनल नम्बर के रे फ्लोटिङ नम्बरहरु हुन सक्छ हैन 1/2 होला 1/3 होला यस्तो होला हैन कुनै चाहिँ क्यारेक्टर हुन सक्छ स्मल एउटा क्यारेक्टर ए होला बी होला सी होला यस्तो क्यारेक्टर हुन सक्छ हैन कुनै चाहिँ तिम्रो के हुन सक्छ भने स्ट्रिङ हुन सक्छ स्ट्रिङ भनेको चाहिँ यो चाहिँ सिंगल क्यारेक्टर हो भने सिंगल क्यारेक्टरलाई चाहिँ मर्ज गर्ने भनेको मतलब कन्क्याटिनेट गर्ने भने जस्तो ए चाहिँ एउटा सिंगल क्यारेक्टर हो भने एबीसी चाहिँ एउटा के भयो एउटा स्ट्रिङ भयो क्या सो यस एउटा स्ट्रिङ हो सरी यस IMANTA छुट्टा छुट्टै क्यारेक्टर हो नि त हैन छुट्टा छुट्टै क्यारेक्टर हो भने त्यो चाहिँ क्यारेक्टर भयो भने त्यसलाई मैले मर्ज गरेर सीमान्त भनेको चाहिँ त्यो के भयो स्ट्रिङ भयो हैन सो कलेक्सन अफ क्यारेक्टर इज कन्सिडर्ड एज द स्ट्रिङ सो सिंगल क्यारेक्टर इज कन्सिडर्ड एज द क्यारेक्टर नै भइहाल्यो हैन अब यसको नाम चाहिँ के हुन्छ भने यसलाई चाहिँ हामीले के भन्छ इन्टिजर भन्छ सो स्मल फर्ममा INT लेख्छ इन्ट है यस तिमीले सायद पहिला पनि पढेको कुरा हैन इन्ट लेख्छ अनि तलकोलाई चाहिँ फ्लोट लेख्छ फ्लोट है इन्ट भयो फ्लोट भयो अब यो चाहिँ हाम्रो क्यारेक्टर लेख्छ क्यार हैन क्यार लेख्छ है अब यो चाहिँ के भयो हाम्रो स्ट्रिङ भयो है अब यसमा अरु पनि हुन्छ हैन जस्तो हामीले लङ इन्ट भन्ने पनि हुन्छ हामीसँग हैन लङ इन्ट भन्ने पनि हुन्छ हामीसँग डबल भन्ने पनि हुन्छ हैन डबल भन्ने पनि हुन्छ हामीसँग लङ फ्लोट भन्ने पनि हुन्छ धेरै काले हुन्छ हैन तर हामीले सबै खाली युज गर्दैनौं हैन हामीले धेरै जस्तो यो इन्टिजर फ्लोट हैन अनि यो डबलहरु चाहिँ बढी युज गरेर देख्छौं हैन कम्पेयर टु अदर है त्यही भएर यो डाटा टाइप चाहिँ बुझ्नु जरुरी छ यदि मैले चाहिँ इन्टिजर भ्यालुमा काम गरिरहेछ भने INT युज गर्नु पर्यो फ्लोटिङ भ्यालुमा काम गरिरहेछ भने फ्लोट युज गर्नु पर्यो क्यारेक्टरमा काम गरिरहेछ भने क्यार युज गर्नु पर्यो हैन सिमिलरली स्ट्रिङमा काम गरिरहेछ भने स्ट्रिङ युज गर्नु पर्यो ओके यो अब इन्ट युज गर्ने
फ्लोट युज गर्ने, क्यार युज गर्ने र स्ट्रिङ युज गर्ने, यसको के छ सर्टेन आइडेन्टिफायरहरू छ हैन। आइडेन्टिफायर भनेको यो इन्टलाई जनाउने भनौँ न, इन्टलाई चाहिँ चिनाउने। यदि मैले इन्ट युज गरेको छ भने यसको आइडेन्टिफायर भनेको पर्सेन्टाइल डी हुन्छ हैन। डी पर्सेन्टाइल डी भनेको चाहिँ अब तिमीहरूले के गर्छौ भने यहाँ चाहिँ हामीले कुनै पनि आउटपुट देखाउनु पर्यो भने चाहिँ यसको आउटपुट जस्तो मैले 2 र 2 जोड्दाखेरि सम देखाउनु पर्यो, 4 देखाउनु पर्यो हैन। द सम इज 4 भनेर हामीले दिने हैन त, त्यो सम त के हुनु पर्यो क्याल्कुलेट हुनु पर्यो नि त। त्यही भएर कुनै पनि इन्टिजर भ्यालु लिन होस् हैन, युजरबाट लिन होस् अर युजरको आउटपुटको डिस्प्लेमा के भन्दा देखाउनुहोस्, दुईटा कुरा भने एउटा चाहिँ युजरबाट लिन होस् अर युजरलाई दिन होस् भनेको मतलब चाहिँ इनपुट लिन होस् अर आउटपुट दिन होस्। त्यस्तो काममा चाहिँ इन्टिजर भ्यालु युज भएको छ भने हामीले के गर्नु पर्यो पर्सेन्टाइल डी युज गर्नु पर्यो यदि त्यो भ्यालु इन्टिजर हो भने। यदि फ्लोट हो भने चाहिँ पर्सेन्टाइल एफ युज गर्छ हामीले है। इन्टिजर हो भने पर्सेन्टाइल डी, फ्लोट हो भने पर्सेन्टाइल एफ युज गर्छ, क्यारेक्टर हो भने पर्सेन्टाइल सी, अनि यो स्ट्रिङ हो भने पर्सेन्टाइल एस युज गर्छ हैन। अब अर्को डबल हो भने चाहिँ हाम्रो एलएफ हुन्छ के हुन्छ हैन, त्यसलाई हामीले अहिले चाहिएन हैन, यो थुप्रै हुन्छ कि अरू पनि हुन्छ। सो अहिले चाहिँ मैले यो चारवटा मात्र डिफाइन गरेँ। यो डी भनेको अब डी र डबलमा नझुक्यो हैन, यो डी भनेको चाहिँ इन्टिजर भयो, फ्लोट भनेको चाहिँ एफ भयो, सी ले चाहिँ क्यारेक्टर भयो, अनि एस भनेको स्ट्रिङ भयो। अनि अर्को एकदम मेन इम्पोर्टेन्ट कुरा है, हाम्रो यो सी प्रोग्रामिङ चाहिँ हैन, सी प्रोग्रामिङ चाहिँ तिम्रो के छ भने एकदम केस सेन्सिटिभ छ हैन, केस सेन्सिटिभ छ। केस सेन्सिटिभ भनेको चाहिँ कस्तो भने तिमीले यो आइएनटी चाहिँ यसरी लेख्न मिल्दैन, यो अगाडिको आई चाहिँ के हुनु मिल्दैन, क्यापिटल हुन मिल्दैन भनेको मतलब कुनै पनि क्यापिटल हुन मिल्दैन हैन, यस्तो पनि लेख्न मिल्दैन क्या। ठिक छ, यो इन्टको सबै स्मल हुनु पर्यो, फ्लोटको पनि सबै हैन, जेनरली स्मल केसमा लोअर केसमा लेखिने चलन छ। सो इन्ट पनि सबै स्मल केसमा हुनु पर्यो, फ्लोट पनि सबै स्मल केसमा हुनु पर्यो, क्यार पनि सबै स्मल केसमा हुनु पर्यो, स्ट्रिङ पनि सबै स्मल केसमा हुनु पर्यो, लोअर केसमा हुनु पर्यो हैन। ठिक छ, अनि अब यस्तोलाई भन्छ कीवर्ड भन्छ क्या, कीवर्ड। कीवर्ड्स ल, कीवर्ड्स भनेको चाहिँ कस्तो हो भने हैन, जस्तो तिमीलाई जुन चाहिँ अलरेडी डिफाइन भएको छ हैन, जसको काम चाहिँ यो भन्ने कुरा चाहिँ अलरेडी लाइब्रेरी फाइलमा डिफाइन भएको छ भने त्यस्तोलाई चाहिँ हामीले भन्छ कीवर्ड। अब कीवर्डहरू के हुन सक्छ, अघि देखाएको यो एउटा आइएनटी भन्ने एउटा कीवर्ड हो हैन, त्यसपछि फ्लोट भन्ने पनि एउटा कीवर्ड हो हैन, फ्लोट भन्ने पनि एउटा कीवर्ड हो। हामीले लेखेको अघि त्यो भोइड पनि, यो भोइडको भी पनि स्मल हुन्छ है, यो भोइड पनि हाम्रो के हो कीवर्ड हो हैन। यो अलरेडी यसको काम छ भन्ने कुरा चाहिँ डिफाइन भइसकेको छ क्या हैन। अनि हामीले चाहिँ जस्तो प्रिन्ट एफ गर्छ, प्रिन्ट एफ यो पनि हाम्रो के हो कीवर्ड हो, स्क्यान एफ गर्छ यो पनि हाम्रो के भयो कीवर्डहरू हो। सो कीवर्डहरूलाई चाहिँ यो भयो हैन, कीवर्डहरू चाहिँ बुझ्नु पर्यो कुन कुन रहेछ भन्ने कुरा हैन, गर्दै गएपछि थाहा भयो नै हाल्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने हामीले चाहिँ भेरिएबल डिक्लेरेसन गर्नुपर्छ भन्ने हुन्छ है, भेरिएबल डिक्लेयर। अब यो भनेको के हो एकताल हेर है, आरएटीआई ल ओके। भेरिएबल डिक्लेरेसन भनेको चाहिँ कस्तो हो भने हैन, नाम मात्र नथाहा भएको के हो भन्ने कुरा बुझिरहेकै छौ हैन। सपोज मलाई चाहिँ सम पत्ता लगाउनु पर्यो रे, सम पत्ता लगाउनु पर्यो मैले चाहिँ के गर्नु पर्यो, फर्मुला गर्नु पर्यो ए प्लस बी भनेर चाहिँ राख्नु पर्यो, सम ए प्लस बी। ठिक छ, ए प्लस बी। अनि यो सेमिकोलनले चाहिँ के बुझाउँछ, इन्ड अफ लाइन भनेर बुझाउँछ हैन। यो लाइनको चाहिँ इन्ड भयो है, सेमिकोलन लेख्न छुटाउनु भएन है, योले चाहिँ यो इन्ड, यो लाइन चाहिँ के भयो इन्ड भयो भनेर चाहिँ बुझाउँछ सेमिकोलनले हैन, थाहा छँदैछ। अब हेर मैले पत्ता लगाउँदैछु समको फर्मुला पनि ए प्लस बी छ, तर यो ए र बी चाहिँ के भएको छ माथि कतै डिफाइन भएको छैन, यो ए पनि डिफाइन भएको छैन कतै, बी पनि डिफाइन भएको छैन, यो सम पनि कतै डिफाइन भएको छैन। सिधै आएर हामीले सम इज इक्वल ए प्लस बी लेखिरहेको छ, त्यस्तो गर्न पाइन्न। यसलाई हामीले के गर्नुपर्छ, डिक्लेयर गर्नुपर्ने हुन्छ है। यसलाई डिक्लेयर कसरी गर्ने, अब सम मलाई कस्तो चाहियो, इन्टिजर चाहियो कि फ्लोट चाहियो। इन्टिजर चाहियो भने इन्ट लेख्ने, त्यसपछि त्यसको ठाउँमा के लेख्नु पर्यो, सम लेख्नु पर्यो। सो यो के भयो, भेरिएबल डिक्लेरेसन भयो। कमा, अब ए लाई पनि डिफाइन गरिदिने इन्टिजरमा, सो कमा दिएर ए पनि यही डिफाइन भयो। बी लाई पनि के डिफाइन गर्छु, सो बी लाई पनि मैले यही डिफाइन गरेर के भयो के अरे यो सेमिकोलनले यसलाई इन गरिदिएँ। सो यहाँ के भयो भने यो सम इज इक्वल टु ए प्लस बी मैले यसरी पत्ता लगाउनु छ भने पहिला मैले समलाई चाहिँ यो चाहिँ डिफाइन गर्नुपर्छ, केसको टाइप डिफाइन गर्नु पर्यो क्या। डिक्लेरेसन गर्दा चाहिँ सम भन्ने कस्तो टाइपको, फ्लोट भए फ्लोट सम लेख्नु पर्यो, इन्टिजर भए इन्ट सम लेख्नु पर्यो हैन।
त्यही भएर डिक्लेरेसन पार्टमा चाहिँ यसको डाटा टाइप चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ है। त्यही भएर तल जति पनि प्यारामिटर आउँछ, तल जति पनि भेरिएबल आउँछ, यदि त्यो माथि डिक्लेयर भएको छैन भने चाहिँ अनडिक्लेयर भन्ने इरर मेसेज आउँछ हैन। अहिले म देखाइदिउँला पनि हैन। सो मस्ट बी डिक्लेयर जुन पनि तल कुरा छ। सपोज मैले अब a + b को ठाउँमा चाहिँ मैले यहाँ c लेखेँ, तिमीले डिफाइन गरेछौ a र b, यहाँ आयो c। सो यसको आउटपुट चाहिँ के आयो, अनडिक्लेयर c भन्छ। सो b को ठाउँमा c लेख्ने बित्तिकै अब काम भइ नै आछ। ठीक छ। ओके, सो यो चाहिँ मैले हल्का कुराहरु बेसिक कुराहरु भने, मैले भनेको कुराहरुलाई चाहिँ म तिमीलाई चाहिँ यहाँ एकताल देखाउँछु ल। ओके, सो यो हिजोको क्लासको डेमो रहेछ, मैले यसलाई चाहिँ एकछिन हटाएँ ल। ल ओके, यति चाहिँ मलाई चाहिन्छ होला नि, यो त राखौँ ल। ल पहिला के गर्नु पर्यो भने हैन, तिमीले देखिरहेछ होला, मैले अलि जुम गरेँ हैन। सो फर्स्टमा के गर्नु पर्यो, हेडर फाइल राख्नु पर्यो। यो std.io.ys र conio.ys भनेर राख्नु पर्यो। फाइन। त्यसपछि math.ys भन्ने आउँछ। math.ys भन्ने कुरा चाहिँ अब कस्तो बेला युज हुन्छ भने जब म्याथमेटिकल फंक्सन चाहिँ एक्चुअली कुनै वर्क भएको छ हैन। जस्तो यो प्लस माइनसलाई चाहिँ म्याथमेटिकल फंक्सनहरु त्यति मान्दैन हैन। म्याथमेटिकल फंक्सन भनेको चाहिँ जस्तो स्क्वायर रुट हुन्छ हैन, पावर फंक्सनहरु हुन सक्छ हैन। त्यसलाई चाहिँ हामीले के भन्छ, लगारिथमिक युज हुन सक्छ, ट्रिग्नोमेट्रिकहरु हुन सक्छ। यदि तल गएर चाहिँ यो तलको हाम्रो यो मेन भित्र चाहिँ यदि त्यस्तो फंक्सनहरु युटिलाइज भएको छ भने चाहिँ त्यस्तो बेला हामीले math.ys राख्नुपर्छ हैन। नत्र त्यस्तो फंक्सनहरु युज भएको छैन भने नराख्दा पनि हुन्छ। त्यही भएर यो राखे पनि नराखे पनि चाहिँ के भयो भने युटिलाइज भएको छ भने ठिकै छ, math.ys राखेर काम भइगयो। यदि तल त्यस्तो फंक्सनहरु आएको छैन भने हैन राखेर केही नै हुने चाहिँ हैन। तर तल युटिलाइज भएको बेला चाहिँ यो राखेन भने चाहिँ काम चाहिँ हुँदैन है। त्यही भएर सधैँ राखेर बानी गरे पनि केही पनि प्रब्लम नै भएन। ओके, त्यसपछि हाम्रो के भयो, भोइड मेन सुरु भयो हैन। अब हेर, यो जुन जुन किवर्डहरु हुन्छ नि त्यस्तो चाहिँ यस्तो यो कलरमा, यो ब्लू कलरमा आउँछ किवर्डहरु चाहिँ हैन। किवर्डहरुलाई चाहिँ ब्लू कलरमा आउने। अब सिम्पल एउटा मैले प्रिन्ट गरेर देखाउँछु है। तिमीहरुको फर्स्ट ल्याब जस्तो भएर हैन, इन्ट्रोडक्सन जस्तो ल्याब भएर हैन, जति भ्याउँछु हैन। तिमीहरुको चाहिँ मैले के लाए भने यहाँ चाहिँ एउटा सिम्पल प्रिन्ट गर्नलाई। ठीक छ। अब यहाँ बेसिक नै गरौँ, अर्को क्लासमा ठ्याक्कै ल्याब 1 सुरु गरौँला हैन। त्यो बेसिक भयो भने भइहाल्छ आजलाई। के गर्न लाग्यो भने मैले प्रिन्ट गर्न लाग्यो, प्रिन्ट एफ भनेर मैले लेखेँ। ओके, प्रिन्ट एफ। अब प्रिन्ट एफ कसरी लेख्ने भन्ने कुरा चाहिँ त्यहाँ के गर्नु पर्यो, हामीले डबल कोटेसन दिनु पर्यो। फाइन। अब प्रिन्ट एफ गर्ने दुईटा तरिका छ। एउटा चाहिँ जस्ट मेसेज मात्र प्रिन्ट गर्ने हैन, एउटा जस्ट मेसेज मात्र प्रिन्ट गर्ने। अर्को भनेको चाहिँ कुनै भ्यालु प्रिन्ट गर्ने। पहिला म कुनै मेसेज मात्र प्रिन्ट गरेर देखाउँछु है त। ठीक छ। We are studying हैन एनएम ल, यो मैले एउटा मेसेज लेखेँ। We are studying एनएम भनेर मैले एउटा मेसेज लेखेँ हो, मैले यसलाई सेभ गरेँ। ठीक छ। अब we are studying एनएम भनेर लेखेँ भने यो त एउटा जस्ट मेसेज हो नि त, यसमा कुनै भ्यालु दिनु पर्दैन नि त हैन। यहाँ त जस्ट एउटा के रे क्यारेक्टर सरी स्ट्रिङलाई मात्र आउटपुटमा देखाउनु छ। त्यही भएर मैले अब यहाँ अब यो इन्स्टल गरेपछि यो यहाँ तिमीहरुको यो चाहिँ यो बिल्ड भन्छ, यो चाहिँ रन भन्छ हैन। त्यही भएर यो बिल्ड पहिला बिल्ड गर्ने पर्छ हैन। म तिमीहरुलाई त्यो अर्को क्लासमा तिमीहरुले आफै गर्दाखेरि त्यो त्यहाँ त्यो बेला सिकाउला बढी हैन। यहाँ चाहिँ के हुन्छ, बिल्ड एन्ड रन हुन्छ। त्यही भएर सधैँ यो गर्यो भने हैन काम नै भइहाल्छ। पहिला सेभ गर्नुपर्ने हुन्छ क्या, मेरो अलरेडी सेभ भएको छ हैन। त्यही भएर चाहिँ केही भन्दैन, यो रन हुन्छ सिधै। ल ओके ल, we are studying एनएम भन्दा आयो भनेको मतलब कुनै पनि मेसेज मात्र प्रिन्ट गर्नु पर्यो भने जस्ट प्रिन्ट एफ भित्र यो डबल कोटेसन भित्र चाहिँ जे राखे त्यो चाहिँ प्रिन्ट हुने रहेछ हैन। एकछिन यसलाई चाहिँ अलिकति होल्ड गर्नलाई हैन, यो मैले गेज पनि युज गरेँ ल। एकछिन होल्ड गरोस् भन्दा हैन। ल गेज पनि नराखे पनि केही प्रब्लम चाहिँ हुँदैन है। जस्ट एकछिन होल्ड गरोस् भने अघि चाहिँ त्यो सिधै त्यो टर्मिनेट भइसकेको थियो। यहाँ चाहिँ के भयो, we are studying एनएम भन्दा आयो। ठीक छ ल है। अब यो इन्टर गर्यो नि यो बल्ल टर्मिनेट हुन्छ भनेको मतलब यदि मैले चाहिँ यो कोटेसन भित्र जे राखेछु त्यसलाई मात्र राखे भने चाहिँ एउटा मेसेज प्रिन्ट हुने रहेछ भन्ने बुझ्यो है। सिम्पल एउटा कुरा भयो। अब मैले चाहिँ के गर्नु पर्यो भने मलाई चाहिँ कुनै भ्यालु रिटर्न गर्नु पर्यो हैन। कुनै भ्यालु रिटर्न गर्नु पर्यो भने के गर्नु पर्यो, मैले ल सम गर्न लाए हैन। मैले के गर्न लाए भन्दा एउटा सम गर्न लाए हैन, त्यसपछि एउटा डिफरेन्स गर्न लाए हैन, त्यसपछि मैले चाहिँ ल मल्टिप्लिकेसन गर्न लाए हैन, त्यसपछि मैले के गर्न लाए डिभिजन गर्न लाए। ल चारवटा कुरा गरेँ हो। सम गर्नलाई मलाई के चाहिन्छ, a + b चाहिन्छ। ठीक छ।
डिफरेन्स गर्नलाई मलाई के चाहिन्छ ए माइनस बी चाहिन्छ हैन सबै सेमिकलन हुनु पर्यो है टर्मिनेसन बुझाउनको लागि मल्टिप्लिकेसन गर्न के चाहिन्छ ए इन्टु बी चाहिन्छ हैन त्यसै गरी डिभिजन गर्नलाई मलाई के चाहिन्छ ए बाई बी चाहिन्छ ए बाई बी ठिक छ यो डिभिजन यो फेरि अर्कै हो यसको काम यो चाहिँ मोडुलस बुझाउँछ है त्यही भएर ए बाई बी ए स्ल्यास बीले चाहिँ मेरो के भयो डिभिजन बुझायो ठिक छ ल तिमीले त यहाँ के लेख्यौ फर्मुलामा त लेख्यौ मैले अघि भर्खर भनेको छु यो चारवटा यहाँ युटिलाइज भएको छ भनेपछि त पहिला त यसलाई के गर्नु पर्यो डिक्लेयर गर्नुपर्ने हुन्छ नि त हैन यसलाई डिक्लेयर गर्नुपर्ने हुन्छ हैन मैले यसलाई यतिकै रन गरेँ त एकताले यसले यतिकै रन गर्यो भने के हुन्छ ल हेर सम अनडिक्लेयर इच यहाँ हेर सम अनडिक्लेयर छ ए भन्ने पनि अनडिक्लेयर छ बी भन्ने पनि छ डिफरेन्स भन्ने पनि छ मल भन्ने पनि छ सो अल द भेरिएबल्स आर अनडिक्लेयर डिक्लेयर छैन त्यही भएर मैले के गरेँ भने यहाँ चाहिँ मैले डिक्लेयर गर्नलाई सबैलाई मैले इन्टिजरमै राखेँ ल हेर किबोर्ड हुने बित्तिकै ब्लू कलरमा आइहाल्यो इन्टिजर त्यहाँ के राखेँ एउटा ए राखेँ हैन एउटा बी राखेँ तिमीले यस्तो पनि गर्न सक्छौ एउटालाई एमा यसरी राखेर फेरि इन्ट बी इन्ट सम यसरी पनि राख्न सक्छौ तर यो गर्दाखेरि बेकारमा बडी लाइन खायो हैन त्यही भएर यहाँ सिम्पली कमा दिँदै ए राख्यो बी राख्यो सम राख्यो अनि डिफरेन्स राख्यो मल राख्यो र डिभिजन राख्यो ल सबैलाई चारवटा यो सबैलाई राखेर मैले के गरेँ सेमिकलनले गरेँ ठिक छ अब त्यो के अरे दिँदैन अब चाहिँ अब चाहिँ केही पनि इरर आएन हैन जस्ट वी आर स्टडिङ यहाँ मात्र आएको छ अहिलेसम्म है हामीले किनकि आउटपुटलाई अझै प्रिन्ट गरेको छैन नि त हामीले त जस्ट यो वी आर स्टडिङलाई मात्र प्रिन्ट गरेको छ ठिक छ ओके अब मैले के गर्नु पर्यो भने मलाई चाहिँ जोड घटाउ गर्नलाई त के हो पहिला त त्यो दुईटा भ्यालु त दिनु पर्यो नि त हैन मैले आफैलाई दिनु पर्यो नि त त्यो दुईटा भ्यालु जो कम्प्युटरले आफै माएर त गर्ने हैन मैले जे दियो त्यसलाई जोड्नु पर्यो त्यसलाई घटाउनु पर्यो त्यही भएर यहाँ के चाहियो भने मलाई चाहिँ अब कम्प्युटरबाट चाहिँ हैन यो यसलाई हामी वी आर स्टडिङ एनएम भन्दा पनि के गर भने इन्सर्ट द भ्यालुज अफ ए र बी मलाई ए र बी को भ्यालु मात्र राख्ने हो नि त हैन अरु त सबै क्याल्कुलेट गर्नु पर्यो ल इन्सर्ट द भ्यालु अफ ए बी र बी ए र बी भन्ने मेसेज आउनु पर्यो अब ल इन्सर्ट द भ्यालुज अफ ए एन्ड बी भनेर आयो ए कमा बी हो अब भ्यालु राख्नु पर्यो अब भ्यालु त त्यसै त राखिदैन नि त युजरसँग माग्नु पर्यो नि त हैन युजरसँग माग्नलाई चाहिँ के युजर हामीले स्क्यानएफ के भन्दा युजर एससीएनएफ स्क्यानएफ को काम चाहिँ के भयो युजरसँग इनपुट माग्ने काम भयो यदि तिमीले चाहिँ कुनै पनि इनपुट दिन छ भने यु हैव टु युज स्क्यानएफ ओके ल हेर यसको लेख्ने तरिका हेर है यो सबै ठाउँमा एउटै हो है प्रिन्टएफमा लेख्ने तरिका र स्क्यानएफमा लेख्ने चाहिँ जहिले पनि अब गर्छौ नि सबैमा एउटै हो त्यही भएर घोक्नु भन्दा पनि यो बुझ्नलाई चाहिँ बढी ट्राई गर अब स्क्यानएफमा के लेख्ने ल हेर मलाई चाहिँ के को भ्यालु चाहियो एउटा ए को भ्यालु चाहियो एउटा बी को भ्यालु चाहियो भनेपछि दुईटा भ्यालु चाहियो है दुईटा भ्यालु चाहियो कस्तो भ्यालु चाहियो इन्टिजर भ्यालु चाहियो भनेपछि इन्टिजरको आइडेन्टिफायर के थियो पर्सेन्टाइल डी थियो हैन त्यही भएर एउटा चाहिँ पर्सेन्टाइल डी फेरि दुईटा चाहिएको भएर अर्को पनि पर्सेन्टाइल डी यो बीचमा चाहिँ कमा हुँदैन है झुकेर पनि यहाँ यहाँ चाहिँ कमा लेख्ने हैन है त्यही भएर मलाई ए र बी को भ्यालु चाहियो त्यही भएर चाहिँ दुईटा मैले दिनु पर्यो के अरे डी दिनु पर्यो किन डी दिएको भन्दा मेरो के छ इन्टिजर छ यदि मैले यहाँ फ्लोट राखेको भए मैले यहाँ चाहिँ फ्लोट राखेको भए मैले यहाँ के दिनु पर्थ्यो पर्सेन्टाइल एफ दिनु पर्थ्यो यसरी पर्सेन्टाइल एफ दिनु पर्यो त्यही भएर माथि जेमा जुन डाटा टाइपमा डिक्लेयर गरेको छ त्यही डाटा टाइपको आइडेन्टिफायर चाहिँ के हुनु पर्यो तिमीले तल दिनु पर्यो हैन त्यही भएर अहिले चाहिँ के छ सबै पर्सेन्टाइल डी छ किनकि इन्टिजर छ अब हेर कमा कमा त्यसपछि यो पर्सेन्टाइल डी र पर्सेन्टाइल डी त दिएको त दिएको हो तर कसको लागि दिएको हो एउटा ए को लागि दिया हो एउटा बी को लागि दिया हैन एउटा चाहिँ ए को लागि दिया हो एउटा चाहिँ बी को लागि दिया हो ठीक छ यो ए र बी नै भनेर कसरी बुझ्छ त भन्दाखेरि चाहिँ हामीसँग एम्पर्सन भन्ने छ है एम्पर्सन यसले चाहिँ के गर्छ भने यो चाहिँ ए को रेफरेन्समा दिएको हो भनेर बुझाउँछ यसले चाहिँ बी को रेफरेन्समा दिएको हो भन्ने कुरा बुझाउँछ हैन तिमीले के रे के गर्नु पर्यो भने यदि तिमीले चाहिँ यहाँ एकैछिन ल यो व्हाइट बोर्ड लगायो ल तिमीले स्क्यानएफ गर्दैछौ भने हैन स्क्यानएफ गर्दैछौ भने के गर्नु पर्छ पहिला कोटेसन अन कोटेसन अफ डबल कोटेसन अन र अफ गर्नु पर्छ रहेछ अब यहाँ के दियो आइडेन्टिफायर लेख्नु पर्ने रहेछ हैन आइडेन्टिफायर लेख्नु पर्ने रहेछ ल अहिले तीनटा हाल्दिन भनेपछि ए यो तीनटा दिएपछि यहाँ ए बी यहाँ चाहिँ फेरि कमा हुन्छ सी
तर एबिसी मात्र राखेर भएन, यहाँ के पनि राख्नु पर्यो, एम्पर्सन राखेर के गर्नु पर्यो, सेमिकोलन क्लोज गर्नु पर्यो। यो स्क्यानएफ लेख्ने तरिका सधैँ यही हो। यदि तिमीहरूलाई जतिवटा भ्यालु चाहिन्छ, 5वटा भ्यालु चाहियो भने 5वटी पर्सेन्टाइल डी लेख्नु पर्यो, एबिसिडिई लेखेर एम्पर्सन अगाडि राखेर लेख्नु पर्यो। त्यही भएर स्क्यानएफ लेख्ने तरिका सधैँ यही भयो है। यो एउटा बुझ्यो भने बुझ्ने आज ल। ओके, सो अब यहाँ के गर्यो, दुईटा भ्यालु चाहिँ के गर्यो, ए र बी। अब यसले चाहिँ मसँग भ्यालु माग्छ, अघि चाहिँ मागेको थिएन होइन, यसले चाहिँ अब मसँग भ्यालु माग्नु पर्यो ल। इन्सर्ट द भ्यालु अफ ए र बी। अब मैले हाल्न पाउँछु क्या, 2 एउटा दिएँ होइन, 2 दिएँ, इन्टर हाने, फेरि अर्को 2 दिएँ ल। 2 र 2 चाहिँ भन्थ्यो, मैले दुईटा भ्यालु दिनु पाएँ। अब यसले आउटपुट अझै पनि निकाल्दैन ल होइन, किनकि हामीले प्रिन्टै गरेका छैन, समलाई प्रिन्टै गरेका छैन, डिफ्रेन्सलाई प्रिन्ट गरेका छैन होइन, यस्तो भयो। अब मैले यसरी पनि दिन सक्छु, मैले चाहिँ एकताल चाहिँ ए मात्र दिने होइन, एकताल चाहिँ ए मात्र दिने होइन, ठिक छ। अनि फेरि एकताल चाहिँ बी मात्र दिने, यस्तो पनि गर्न पाउँछु म, एकै ठाउँमा नगरिकन यसरी पनि गर्न सक्छु, ठिक छ। अब हेर यसले के भन्छ, यस्तो भनौँ न अझै यसलाई, पहिला चाहिँ ए को भ्यालु हाल होइन, पहिला चाहिँ ए को भ्यालु हाल, त्यसपछि चाहिँ बी को भ्यालु हाल भनिदिउँ न ल। त्यसपछि चाहिँ यहाँ चाहिँ बी को भ्यालु हाल ल, ठिक छ। अब हेर अघि चाहिँ लगातार मागेको थियो भने यसमा चाहिँ पहिला ए को भ्यालु हाल्छौँ, अनि बल्ल ए को भ्यालु माग्यो 2 दिए, त्यसपछि बी को भ्यालु माग्यो मैले 2 दिएँ ल, त्यसरी। त्यही भएर स्क्यानएफ भन्ने कुरा र प्रिन्टएफ भन्ने कुरा चाहिँ के गर्न सकिन्छ भने हामीले इन्डिभिजुअलको लागि पनि गर्न सकिँदो रहेछ, यदि एउटैमा पनि गर्न पनि सकिँदो रहेछ, देखिहाल्यो, ठिक छ। ओके, अब मसँग के आयो, मैले के गरेँ, डिक्लेयर गरिसकेँ होइन, यहाँ मैले लेखिदिउँ होइन, भेरिएबल डिक्लेरेसन भनेर राख्दे, ठिक छ। यो भनेको के हो, यो भन्दा पनि यो गरौँ न होइन, इनपुट ए गरे, ठिक छ। यो भनेको चाहिँ के भयो, इनपुट बी भयो, यो चाहिँ होइन, इनपुट बी भयो, यो चाहिँ के भयो, सिम्पली सम भयो होइन, यो सम भयो, यो चाहिँ के भयो, डिफरेन्स भयो होइन, ठिक छ। लेखिरहनु पर्ने यो चाहिँ सबै यो गएर। ओके, अब मैले फाइनली के गर्नुपर्ने हुन्छ, प्रिन्ट गर्नुपर्ने हुन्छ। मैले त भ्यालु प्रिन्ट गर्नु पर्यो नि होइन, भ्यालु प्रिन्ट गर्नु पर्यो, त्यसको लागि पनि के छ, प्रिन्ट एफ, ठिक छ। अब कुनै मेसेज देखाउने कि नदेखाउने होइन, मलाई ल सम भनेर देखाउनु पर्यो, सम, ठिक छ, सम। एकैछिन ध्यान दियो, यो प्रिन्ट एफ लेख्ने तरिका पनि दुईटा हुन्छ कि, एउटा चाहिँ यसरी कोटेसनमा मात्र राख्ने होइन, कोटेसनमा जे दियो त्यो चाहिँ मेसेज सो गरिदिइहाल्छ, अर्को चाहिँ भ्यालु। अब यो समको त मलाई के पनि चाहिने हो, भ्यालु पनि चाहिने हो नि त होइन, समको त मलाई भ्यालु पनि चाहियो। त्यही भएर सम इजिकल टु के गर्नु पर्यो भने, कस्तो भ्यालु, सम कस्तोमा डिफाइन भएको छ, इन्टिजरमा डिफाइन भएको छ, त्यही भएर यहाँ चाहिँ कस्तो आउँछ, पर्सेन्टाइल डी नै आउँछ। सम भनेको पर्सेन्टाइल डी भयो, ठिक छ। तर यो पर्सेन्टाइल डी कसको लागि गरे हो, तिमीले समको लागि गरे, सो यहाँ पनि के लेख्नु पर्यो, सम भनेर लेख्नु पर्यो। ओके, यो सम भयो होइन, त्यसपछि यो ल 4 वटाको लागि गरौँ न होइन, सम भयो, यो चाहिँ डिआइएफएफइआरइएनसी डिफरेन्स भयो, यो चाहिँ मल्टिप्लिकेसन भयो, यो म्यासेज मात्र हो कि, यो चाहिँ अगाडिको चाहिँ म्यासेज मात्र हो यो चाहिँ होइन। यहाँ चाहिँ के भयो, डिभिजन ल, यो डी भयो, यो चाहिँ तिम्रो के हो, यो चाहिँ मल हो होइन, अनि यो चाहिँ के हो तिम्रो डिफरेन्स होला। तिमीले सबैलाई प्रिन्ट पनि गरिदियो। अब हेर मेरो एन्सर आउँदैन, ए को भ्यालु माग्यो ल, मैले 10 दिएँ होइन, बी को भ्यालु दिएँ माग्यो मैले 2 दिएँ होइन, सो ल सम 12 आएको छ, डिफरेन्स 8 आएको छ, 10 मा 2 गएर 8, मल्टिप्लिकेसन 10 मा 2 गएर 2, डिभिजन 5 मा आएको छ। यो अलिकति गजक गुजुङ आयो होइन, अलिकति एकै ठाउँमा जस्तो आयो होइन, त्यो एकदम गजाङ गुजुङ भएर जस्तो भयो होइन, ल ठिक छ। अब तिमीले के गर्न सक्छौ भने यसलाई चाहिँ नेक्स्ट लाइनमा लिनु भयो, भनेको मतलब मलाई चाहिँ नेक्स्ट लाइनमा चाहियो क्या, मलाई अर्को लाइनमा चाहियो भने चाहिँ मैले यो ब्याकस्ल्यास यन युज गर्न सक्छु होइन, यहाँ पनि ब्याकस्ल्यास यन युज गर्न सक्छु होइन, जतिवटा युज गरे पनि भयो होइन। ल 2टा राखिदिएँ, यहाँ पनि अझ एउटा राखिदिउँ होइन। यसले चाहिँ के गर्छ भने तिम्रो अघि जुन चाहिँ गुजुङ्ग भएर आएको थियो नि होइन, त्यो एकै ठाउँमा एउटै लाइनमा आइरहेको थियो नि, यसले चाहिँ के गरिदिन्छ भने नेक्स्ट लाइनमा, यदि जहाँनिर तिमीलाई नेक्स्ट लाइनमा चाहिन्छ त्यहाँ चाहिँ तिमीले के गर्नु पर्छ, यो ब्याकस्ल्यास यन युज गर्यो भने त्यो अटोमेटिकली के भयो, तिम्रो नेक्स्ट लाइनमा गएर आउँछ है। इन्सर्ट ए, सो 2 भयो, 2 भयो ल, सम 4 आछ, डिफरेन्स 0 भयो, मल्टिप्लिकेसन 4, अघि जुन चाहिँ एकै ठाउँमा खप्टेर आइरहेको थियो अब चाहिँ के आयो, हल्का 2टा लाइनको ग्याप भएर आएको छ, ठिक छ। यसरी
बुझिन्छ कुराहरू? के लाग्यो, कस्तो लाग्यो, गाह्रो लागिरहेछ के एकदम बुझिरहेछ कि नै? बुझिरहेछ सर। बुझिरहेछ है। यो कुरा चाहिँ अलिकति यो के अरे सुरुमा हेर्दाखेरि चाहिँ अलिकति गाह्रो जस्तो हुन्छ होइन, बुझ्दै गयो भने चाहिँ अलिकति सजिलो पनि, त्यस्तो गाह्रो पनि हुँदैन। ओके ल ठिक छ। म तिमीलाई चाहिँ ल्याब 1 चाहिँ मैले आज स्टार्ट गरिनँ होइन। ल्याब 1 चाहिँ एउटा क्वाड्रेटिक इक्वेसनलाई चाहिँ सल्भ गर्ने छ। सो मैले चाहिँ त्यहाँ आज जस्ट बेसिक मात्र गराएर छोडेँ। अर्को क्लासमा चाहिँ म ल्याब 1 को चाहिँ पुरै एउटा क्वेसनै गराएर चाहिँ स्टार्ट गर्छु है त। ठिक छ ल। केही क्वेसन छ कसैलाई? मैले स्टप गरेँ है त रेकर्डिङ। प्रेजेन्टेसन पनि अफ गरेँ, यो रेकर्डिङ पनि अफ। त्यो हजुर फ्लोट र इन्ट एकैचोटि हाल्न मिल्दैन? मिल्छ मिल्छ, तर एकैचोटि भन्दा पनि यस्तो हुन्छ ल, यस्तो हुन्छ। तिमीले इन्टिजर ए बी गर्यो भने यसरी चाहिँ हाल्न मिल्दैन है, एकै ठाउँमा यसरी इन्ट र फ्लोट चाहिँ हाल्न मिल्दैन है। तर तिमीले के चाहिँ गर्न मिल्छ भने यो यिनीहरूलाई चाहिँ होइन, यिनीहरूलाई चाहिँ फ्लोटमा चाहिँ राख्न मिल्छ। यसरी यसरी चाहिँ गर्न मिल्छ। ठिक छ। ए र बीलाई चाहिँ इन्टिजर भ्यालु दिएको, यो सम डिफ्रेन्सहरूलाई चाहिँ फ्लोटिङ भ्यालु दिएको, यसरी चाहिँ गर्न मिल्छ। तर एकै ठाउँमा इन्ट पछि फ्लोट चाहिँ राख्न पाउँदैन होइन। अब यहाँ सम डिफ्रेन्स मल भएपछि अब सबै ठाउँमा चेन्ज गर्नु पर्यो। जहाँ अब यहाँ डी छ, यहाँ सबै ठाउँमा एफ पाउनु पर्यो होइन। यहाँ पनि एफ पाउनु पर्यो, फ्लोटिङमा राखेको। यहाँ पनि एफ पाउनु पर्यो, यहाँ पनि एफ पाउनु पर्यो, यहाँ पनि एफ पाउनु पर्यो। अब माथि चाहिँ डी नै हुन्छ। किनकि ए भनेको इन्टमै छ, सो डी नै राख्नु पर्यो। बी पनि इन्टमै छ, सो यहाँ पनि डी नै राख्नु पर्यो होइन। त्यही भएर यो डिक्लेरेसन गर्दाखेरि कुन चाहिँ डाटा टाइप युज भएको छ, प्रिन्टएफ र स्क्यानएफमा त्यही डाटा टाइपको आइडेन्टिफायर राख्ने हो क्या है। त्यही भएर कन्फ्युजनै हुँदैन क्या। माथि इन्ट राखेछ भने तल डी राख, माथि फ्लोट राखेछ भने तल एफ राख, सिम्प्लिसिटीको लागि होइन। त्यो भयो। तर एकैचोटि इन्ट र फ्लोट चाहिँ एकै ठाउँमा राख्न यसरी चाहिँ मिल्छ, यसरी चाहिँ मिल्छ है। ल एनी अदर एनी क्वेसन्स अरू छ? ल ओके स्टप रेकर्डिङ भयो होइन।